हर्क साम्पाङले बडो संवेदनशील भएर गजबसँग विषयवस्तु राख्नु र यो सुरुवात कसले गर्यो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। पहिलो फायर त हर्क साम्पाङज्यूले होइन, रमेशले खोले हो, रमेश प्रसाई भाइले। अब उनलाई के बाध्यता आवश्यकता थियो कुनै, उनले यसरी चिडिएर च्याठिएर हर्क साम्पाङको नाम नलिए पनि प्रष्टै बुझिने गरी खोजखोज किन गर्नु पर्थ्यो? तिनले सीमाको चिन्ता गर्दैनन्। तिनले हाम्रो प्रधानमन्त्री, तिनकै पार्टीका प्रधानमन्त्री, मैले त नेपालीको प्रधानमन्त्री हो भन्न छाडिदिइसकेँ बालेनजीलाई। उनी कहाँका प्रधानमन्त्री हुन् होइन? नेपालको प्रधानमन्त्रीले नेपालले प्रधानमन्त्री त नेपालकै हो नि टेक्निकली, तर भावनाको आधारमा, हृदयको आधारबाट होइन, राजनीतिक आधारमा होइन। किनभने नेपालको प्रधानमन्त्री हुन्थे भने उनले नेपालले मिच्दै नबिच्या जग्गा भारतको जमिन सीमा मिच्यो भनेर बोल्थे। त्यस्तो भाषा कुन प्रधानमन्त्रीले सोच्न सक्छ? अब यो विषय पछि आउँला, यो अमूर्त डिबेट पनि गर्नु हुँदैन। रमेश प्रसाईले चाहिँ च्याठिँदै एकजना सांसद हुनुहुन्छ माननीय, खुब विधिको कुरा गर्नुहुन्छ, हामीलाई ट्युसन पढाउनुहुन्छ, सिकाउनुहुन्छ। उहाँ आफै सवारी नियम, ट्राफिक नियम उल्लङ्घन गरेर बाइक चलाउनुहुन्छ, यहाँ गर्नुहुन्छ, त्यहाँ गर्नुहुन्छ, जरिवाना लाग्छ ट्राफिकको उहाँलाई। उहाँले ठुला कुरा गर्ने भनेर उहाँमाथि अट्याक सुरु गरे, पहिलो फायर खोले रमेश प्रसाई भाइले। अब स्वाभाविक हो, न्युटनको थर्ड ल अफ मोसन छ, एभ्री एक्सन इज इक्वल बट अफ। महावीर पुनको यही फाल्तु कुरोले गर्दा तिनले हालेनन् 14 करोडको उनको कृषि औजार कारखानाबाट उत्पादित कृषि औजारहरू किन्दैनन् मान्छेले। किन किन्दैनन् भने चाइनिजहरूले उत्पादन गरिदिएको कृषि औजार हजारी, कुटो कोदालो त बहुत सस्तो छ। अब महावीर पुनले उत्पादन गरिदिएको त महँगो हुन्छ। त्यो भएको हुनाले वी हेभ टु बी भेरी रियलिस्टिक। यो उत्तर कोरिया होइन, रातदरबार हत्याकाण्डको हामी फाइल पुनः खोल्छौँ भने बोलेको 1 हप्ता भयो। त्यो सम्बन्धी एउटा क्याबिनेट मिटिङमा छलफल भयो, स्टन्ट गरे हुन् नि। खोले भने पनि नेपाललाई अरबौँ रुपियाँ नोक्सानी हुन्छ। अहिले यो उद्योगको कुरामा म आउँछु। हिजो मैले एउटा तथ्य राख्न भोलि छु। यो जुन हत्याकाण्ड सम्बन्धी आयोगहरू बन्छ नि, त्यसले इन्टरनेसनली स्पाईहरू हायर गर्ने भन्छ, इन्टेलिजेन्स। जस्तो सिआइएमा तालिम प्राप्त भएको, केजिबीमा तालिम प्राप्त भएको रसियन गुप्तचर संस्था, वा रमा तालिम प्राप्त भएको एउटा एक्सपर्टले महिनामा $1,00,000 लिने रहेछ तपाईँसँग। जस्तो त्रिभुवन सदन भत्कायो नि, त्यहाँको सोइल टेस्ट गरेर रियलमा अपराधीको पहिचान त त्यहाँबाट सुरु हुन्छ नि। हो त्यस्तो स्पाईहरू कम्तीमा 15 जनालाई महिनामा $15,00,000 दिनुपर्छ तपाईँले महिनामा। त्यो आयोगले 1 वर्षमा काम टुङ्ग्नु हुँदैन, किनभने त्यो विशद कुरा छ नि त, हत्याकाण्डै छ नि त, त्यहाँ वंश नै विनाश भएको छ नि त, रोयल फ्यामिली। त्यो अहिले गहिरे भइरहेको त होइन, मान्छे जो मर्नु पनि एकदमै घातक। अहिले सरदर हेर्दा एकजना एक्सपर्टले मलाई कुरा गर्नुहुन्थ्यो, रातदरबार हत्याकाण्डलाई गहन रूपमा अनुसन्धान गरेर त्यसको प्रतिवेदन लेख्ने बेलासम्म नेपालले 1 अर्बभन्दा बढी, 1 देखि 2 अर्ब रुपियाँ चाहिँ बजेट छुट्याउनु पर्छ त्यसमा। भनेपछि यस्ता फाल्तु कुरामा सरकार गइरहेछ। जीवी राईलाई खोजेर ल्याउनु पर्यो, अरू सहकारी ठगलाई ल्याउनु पर्यो, यसमा उसको निर्मला हत्याकाण्डको बरु फाइल उत्खनन गरोस्, दोषी पत्ता लगाओस्, त्यसमा उसको ध्यान छैन। किनभने त्यहाँ रवि लामिछानेहरू जीवी राई ल्याउने बित्तिकै उनीहरूको राजनीतिक। हर्क साम्पाङज्यू क्रिस्चियन भएको काहीँ कतै प्रमाणित भएको छैन। त म भन्छु कोही हृदय परिवर्तन भएरै क्रिस्चियन भएछ भने पनि उसलाई घृणा गर्ने होइन, उसको व्यवहार राम्रो छ भने उसलाई सलाम गर्नुपर्छ। नेपालमा अति सङ्कीर्णतावादी ऊ हाम्रो पण्डित दीनबन्धु पोखरेलले पनि भनिसक्नुभयो, हामी वैदिक सनातनी हौँ, वेदबाट निश्चित भएको धर्म हो। हिन्दू भने चाहिँ सिन्धुबाट सुरु भएको यो अतिवाद हो, यो पूजा विधि हो, संस्कार हो भन्नुभएको छ। विडम्बना के छ भने सबभन्दा बढी क्युआर चलाउने त्यही पार्टी, अहिले पनि महाधिवेशनको नाउँमा चन्दाको धन्दा गर्ने पार्टी त्यही पार्टीको सभापतिले चाहिँ राजकोट हस्पिटल बनाउँदा 5 करोड खर्च गरे रे, बाँकी 25 करोड त्यही क्युआर र ब्याङ्क एकाउन्टबाट उठाएको पैसाको हिसाब किताब गोलमाल छ। पछि कोरोना कालमा उनीहरूले उठाएको पैसाको पनि कुनै हिसाब किताब छैन होइन। त्यहाँ जनमैत्री हस्पिटलमा अहिले क्युआरबाट, ब्याङ्क एकाउन्टबाट, देशबाट विदेशबाट, व्यापारीबाट नगद नारायण लिएर अरबौँ रुपियाँ महाधिवेशनको लागि उठाएका छन् भन्ने बित्तिकै सबभन्दा बढी क्रिस्चियन पनि त्यही पार्टीमा छन्। अब पार्टी ठुलो भएपछि क्रिस्चियन हुन्छन्। अब हामीले पास्टरको नामै पढाएको थियो कसले टिकट पाए भन्ने। त्यसकारण रमेश प्रसाईले पहिला आफ्नो अनुहार हेर्नु पर्यो, आफ्नो पार्टीका नेता चिन्नु पर्यो, आफ्नो पार्टीका नेताको ब्याकग्राउन्ड थाहा पाउनु पर्यो र रवि लामिछानेको बारेमा बुझ्नु पर्यो। त्यो पार्टी
क्रिस्चियनिटीप्रति कति हुरुक्क हुन्छ भन्ने बुझ्नु पर्यो। खोइ मलाई त हर्क साम्पाङ उहाँलाई त्यो बुढा नीलकण्ठ गएको जानकारी भएन छ क्यारे, पशुपति आएको पनि उहाँले देख्नु भएन छ क्यारे, सबै देखि फिल्म पनि हेरी भन्नुहुन्छ, हर्क साम्पाङको बाइक गुल्टिएको पनि देखि भन्नुहुन्छ। अब त्यो चाहिँ किन देख्नु भएन उहाँले? हर्क साम्पाङ मन्दिर धाउनुभयो, बुढा सुब्बा जानुभयो, उहाँले अहिले चर्च बनाउनु खोजे हो, सुम्निमा पारुआङ भने चर्च हो, अनि उहाँलाई इस्यु किन भन्नु पर्यो? तपाईँको इस्यु उहाँको, अनि तपाईँको पार्टीको सभापतिको चाहिँ के हो त धर्म? खोइ म त कहिले चुनावको बेला यसो घन्टी सन्टी बजाएको देख्छु, त्यहाँ बाहेक मन्दिर सन्दिर आएको पनि देख्दिनँ। त आफ्नो ऐना अनुहारमा ऐना हेर्नु पर्यो। अनि त्यो सुन्नु, उहाँले महादेवलाई निजीकरण गर्नुभएको छ, श्री स्वस्तानी व्रत कथा पढ्नु भएको छ, श्री भगवान् श्री शम्भु महादेव भनेको किरातेश्वर महादेव हो, त्यहाँ किरातको आस्था जोडिन्छ, त्यो आस्थामा उहाँले किन प्रहार गर्नु? यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिक विश्लेषक पुण्य गौतम। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अहिले नेपालको पूर्वमा विशेष गरी इलाम र झापामा चाहिँ दर्जनौँ चिया उद्योगहरू बन्द भएको र त्यसमा हजार मजदुरहरू चाहिँ तपाईँको विस्थापित हुन पुगेको अथवा बेरोजगार हुन पुगेको भन्ने खबरहरू आइरहेको छ। खास यो चाहिँ के हो सर? यो अब अहिले यो सरकार बनेदेखि यता इतिहासमै सर्वाधिक खराब विदेश सम्बन्ध चलिरहेको छ। नाटक नौटङ्की त ज्यादै छ, तर बालन सरकार बनिसकेपछि खास गरी छिमेकी मित्र राष्ट्र चाइनासँग र भारतसँगको सम्बन्ध पुरै खराब भयो र यिनीहरूले जति नाटक नौटङ्की गरे पनि इलाम र झापाका चिया बगानहरू सङ्कटग्रस्त भयो र त्यहाँबाट 60,000 मजदुरहरूले रोजगारी गुमाउनु पर्ने अवस्था भयो। त्यसबाट हिसाब किताब गर्ने भने एउटा परिवार इक्वल टु 5 जना त्यसमा निर्भर छन् भने पनि 3 लाखभन्दा बढी परिवारलाई प्रत्यक्ष रूपमा यसले घाटा बनाउँछ र नेपालको चिया उद्योग ठप्प हुनु भनेको नेपालको घरेलु उद्योग, मौलिक उद्योग समाप्त हुनु हो। यसले राष्ट्रिय अर्थतन्त्रमा ठुलो नकारात्मक प्रभाव पार्ने भयो। यो सिलसिलामा अब श्रम संस्कृति पार्टीको पूर्वाञ्चलका कमिटीहरूले, पूर्वका कोशी प्रदेश अर्थात् प्रदेश नम्बर 1 हो, कोशी प्रदेश नम्बर 1 ले आपत्ति जनाउँदै विज्ञप्ति पनि जारी गरिसकेका छ र हर्क साम्पाङज्यूले पनि यो विषयमा सम्भवतः संसदमा चाँडै विशेष समय लिएर मुख खोल्दै हुनुहुन्छ, तयारीका साथ उहाँ बस्नु। यो किन यसो हुनु पुग्यो क्या? जसरी तपाईँको आज यो भारतले अघोषित रूपमा चाहिँ चियालाई आयात गर्न रोके पछाडि नेपालको चियाहरू अथवा चिया उद्योगहरू विस्थापित हुने अवस्थामा पुग्यो भन्ने छ। अब विभिन्न मापदण्डहरू देखाइएको छ क्यारे, चेक जाँच गर्नुपर्ने के भन्ने छ होइन, गुणस्तरको कुराहरू देखाएको छ क्यारे भारतले। अब केही समय अगाडि भारतको केरा चाहिँ नेपालमा भित्र्याउन करिब होइन बन्देज जस्तो गरिएको थियो, रोक लगाइएको जस्तो अवस्था थियो। त्यसकै प्रतिशोध, त्यसकै जवाब दिन खोजेको हो कि खास के हो यो? त्यस्तै हो। किनभने अब जब भारतको सीमावर्ती क्षेत्रमा त्यहाँका गरिबहरू जो चुपचाप घन्टी छाप भन्दै भोट लगाए राजसभामा, उनीहरू अहिले भयङ्कर पछुताइरहेछन्, आफैलाई माफ गर्न सकेका छैनन्। हो, त्यो भन्सारमा चाहिँ झोला पोकाबाट यसो सामान आयात निर्यात उताबाट ल्याउनेहरूले भारतका साना व्यापारीहरूलाई पनि पेट पाल्न मद्दत गरेका थिए। भारतमा पनि त्यसको असर पर्यो र बालन सरकारले असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र व्यापारिक सम्बन्ध र खास गरी आर्थिक कूटनीतिलाई धाराशाही बनाइसकेपछिको असर हो। खास गरी भन्ने हो भने आवश्यकता के थियो भने क्वारेन्टाइन चेक जाँच हुनु पर्थ्यो। सीमावर्ती क्षेत्रमा चाहिँ उताबाट ल्याउने तरकारी फलफुलहरू अलमोस्ट विषाक्त छन्, त्यसको स्वास्थ्य परीक्षण गरेर मात्रै नेपालमा भित्राउनु पर्ने कुरा जायज थियो। तर यिनीहरूले के गरिदिए भने सोलो डोलो अब केरा प्रतिबन्ध गर्ने, यो गर्ने। ए बाबा, केरामा पहिला आत्मनिर्भर हुनु पर्यो नि, त्यसपछि हामी त्यो स्वत खरिद गर्दैनौँ। तर आज महँगोमा नेपालीहरूले 300 रुपियाँ 400 रुपियाँ एक दर्जनको त्यतिमा हामीले किनिरहेछौँ। आखिर आउन त आइरहेछ इन्डियन केराहरू, महँगो दरमा आइरहेछ, तपाईँले देखिरहनु भएको छ। अनि अर्को कुरो, भन्सारबाट चोरी पैठारी 1 अंश पनि घटेको छैन, तर उल्टै तस्करहरूले बढी दाम लिएर नेपालको मार्केटमा पेन्ट्रेसन गरिरहेछन् सामानहरू। अब भारतको केराहरू, भारतका सामानहरू प्रतिबन्ध गर्ने बित्तिकै ओपन बोर्डर भएको भारतलाई असर परेपछि उहिले पनि चियामा प्रतिबन्ध लगाइदियो।
अब यसमा के छ भने साउथ एसियामा उत्कृष्ट चिया फलाउने नेपाल पनि हो। चीनले नेपालको चियालाई उत्कृष्ट मानेर ब्रान्डिङ गरेर विश्व बजारमा लगिदिन नेपालभित्र चियाको अत्याधुनिक कारखानाहरू सञ्चालन गरिदिने प्रस्ताव राख्यो। सम्भवतः अब केपी ओलीको सरकार टिकेको भए एमओयू हुँदै थियो र अस्ति तपाईँलाई एउटा म ध्यानाकर्षण गराउँछु, तारन्तार चाइनिज डेलिगेट्सहरू अस्ति सायद यो नेपाली झन्डा नराखिकन आपत्तिजनक रूपमा मिटिङ गर्न गएका, अमूर्त कुरा गरेर फर्किएका, डिनर खाएर फर्किएका, बिआरआई कार्यान्वयन नगर्न दृढ सङ्कल्पित र दैलेखको दुलोमा पेट्रोलियम पदार्थ उत्खनन गर्ने कुरालाई स्थगित गर्न आतुर भएका, डिप स्टेटमा छिरेका, चाइना रसियाको अनुदान नलिने र भारतसँग सम्बन्ध खराब बनाउन तम्तयार भएको रासपावालाहरूलाई चिया सम्बन्धी नयाँ प्रस्ताव भारतले यही गर्दैछ भन्ने सङ्केत पाएपछि मैले थाहा पाएको कुरा के भने वास्तवमा नेपालको चियालाई चाइनिजहरूले प्रशोधन गरिदिने, नेपालमा उद्योगहरू स्थापना गर्ने र त्यसलाई खरिद गरिदिने गरी एउटा ठुलो सम्झौता गर्न खोजेका रहेछन्। अब यहाँ त डिप स्टेटको प्रभाव छ, त्यो यिनीहरूले मानेनन्। भनेपछि हामीसँग प्लान ए सहित प्लान बी पनि हुनुपर्छ। भारतले खरिद नगरेमा कुन थर्ड कन्ट्रीमा लाने? टर्की चिया किन्न तयार छ, हामीले त्यो विश्व बजारमा निर्यात गर्न सक्छौँ सक्दैनौँ? अथवा तपाईँको नेपालको चियालाई अहिले गल्फले पनि मन पराइरहेछ, त्यहाँ लान सक्छौँ। युरोपका कैयौँ देशहरू नेपालको चियालाई मन पराइरहेछ। यो व्यवस्था चाहिँ कति कमजोर रहेछ त? एउटा भारतले चिया आयात नगर्ने बित्तिकै, नेपालको चिया नकिन्ने बित्तिकै नेपालको उद्योगहरू नै बन्द हुने अवस्था रहेछ। व्यापारमा विविधता भयो त, हो डाइभर्सिटी अफ बिजनेस भयो त। मर्कन्टाइलिस्ट कन्ट्रीले के गर्छ भने व्यापारको विविधता गर्छ, कृषिमा औद्योगिकरण गर्छ, वैकल्पिक व्यापारका व्यवस्थाहरू गरेको हुन्छ। उसले जस्तो नेपालको पस्मिनाको कुरा गरौँ, नीतिहीनताको कारण नेपालको पस्मिना विश्व मार्केटमा तौलका पिड्दै थियो। अनि नेपालको गलैँचाको कुरा गरौँ, नेपालको गलैँचा वर्ल्ड वाइड फेमस थियो, त्यो सब नेपालको कार्पेट पस्मिना सब ध्वस्त पार्ने काम कसले गर्यो? यही डिप स्टेटको इसारामा। आज तपाईँले भर्खर एउटा न्युज थाहा पाउनु होला, नेपालको लागि रसियाको राजदूतले उपराष्ट्रपति राम सहाय यादवसँग भेटेर, अब अरूले त भेट्दिँदैनन् रसियनलाई, बेचरा त्यो पावरफुल पनि होइन, उनलाई भेटेर चाहिँ लौ न हामी जनकपुर चुरोट कारखाना पुनः सञ्चालन गरिदिन्छौँ होइन, तपाईँहरूले चुरोट यहाँ हुनु त यो हानिकारक चिज हो, तर पनि अब खरिद त गरिरहेछन् नि, त्यो चुरोट त खाइरहेछन् नि। फोक्सोको क्यान्सर भएको फोटो टाँगे पनि, स्मोकिङ इज इन्जुरियस टु हेल्थ भने पनि चुरोट खान त झन् बढेका छन् मान्छे। अनि चुरोट त हामीले थर्ड कन्ट्रीबाट निर्यात गर्नुपर्छ। जनकपुर चुरोट कारखाना पुनः सञ्चालन गरिदिन्छौँ, अनि बिरगन्ज चिनी कारखाना सञ्चालन गरेर विश्व बजारमा नेपालको चिनीलाई निर्यात गर्न मद्दत गर्छौँ भन्दा यो सरकारले रेस्पोन्स गर्दैन। भनेपछि झापाको चियाको पनि भएको त्यही हो। झापा र इलामको उत्कृष्ट चियालाई भारतले खरिद नगर्ने बित्तिकै नेपालको हाहाकार सुरु भयो, नेपालका चिया उद्योग ठप्प भए। ल हेर्नुहोस्, अब यसले के गर्छ? उसै त जेनजी आन्दोलनपछि नेपालले 50 खर्बको नोक्सानी बिहोरेको छ, नेपालको औद्योगिक पुँजीवाद ध्वस्त भएको छ, समाजवादको आधारशिला ध्वस्त भएको छ, नेपालमा रेमिटेन्स घटेको छ, पर क्यापिटा इन्कम प्रति व्यक्ति आय घटेको छ, नेपालको जति पनि उत्पादन छ, नेपालको निर्यात व्यापार छ, नेपालको राष्ट्र ब्याङ्कसँग भएको विदेशी मुद्राको सञ्चितले अस्ति 7 महिनाको आयात दाम थियो, अहिले त 5 महिनाको मात्रै रह्यो। सुन्नु न, अर्थमन्त्रीले अस्ति अब यिनीहरूले व्हाइट पेपर निकाल्नु मात्रै बाँकी छ। यिनीहरूको नैतिक हिम्मत छ भने नेपालको अर्थतन्त्र डामाडोल भएको। अब यो सरकार आइसके पछाडि पुराना बन्द भएका उद्योग कल कारखानाहरू चाहिँ सञ्चालन गर्ने भन्ने एक प्रकारको हल्ला आइरहेको बेलामा यता बन्द चिया उद्योगहरू बन्द भएका छन्। जस्तै यिनीहरूले तपाईँको के अरे छालाजुत्ता कारखाना, गोर्खाली टायर उद्योग, अनि के बिरगन्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना, के हेडोडा कपडा उद्योग कारखाना, खै के चाहिँ तपाईँको सकेसम्म पुनः सञ्चालन ल्याउने भनेर चाहिँ एक प्रकारको हल्ला आइरहेको थियो। यही अवस्थामा उता चिया उद्योगहरू बन्द भयो, अब के होला त? होइन, यिनीहरूले जस्तो अब अलि फरक प्रसङ्ग, रातदरबार हत्याकाण्डको हामी फाइल पुनः खोल्छौँ भने बोलेको 1 हप्ता भयो, त्यो सम्बन्धी एउटा क्याबिनेट मिटिङमा छलफल भयो, स्टन्ट गरे हुन् नि। खोले भने पनि नेपाललाई अरबौँ रुपियाँ नोक्सानी हुन्छ। अहिले यो उद्योगको कुरामा म आउँछु। हिजो मैले एउटा तथ्य राख्न भोलि छु। यो जुन हत्याकाण्ड सम्बन्धी आयोगहरू बन्छ नि, त्यसले इन्टरनेसनली स्पाईहरू हायर गर्ने रहेछ, इन्टेलिजेन्स। जस्तो सिआइएमा तालिम प्राप्त भएको
केजिबीमा तालिम प्राप्त भएको रसियन गुप्तचर संस्था वा रमा तालिम प्राप्त भएको एउटा एक्सपर्टले महिनामा $1,00,000 लिने रहेछ तपाईँसँग। जस्तो त्रिभुवन सदन भत्कायो नि, त्यहाँको सोइल टेस्ट गरेर रियलमा अपराधीको पहिचान त त्यहाँबाट सुरु हुन्छ नि। हो त्यस्तो स्पाईहरू कम्तीमा 15 जनालाई महिनामा $15,00,000 दिनुपर्छ तपाईँले महिनामा। त्यो आयोगले 1 वर्षमा काम टुङ्ग्नु हुँदैन, किनभने त्यो विशद कुरा छ नि त, हत्याकाण्डै छ नि त, त्यहाँ वंशनै विनाश भएको छ नि त, रोयल फ्यामिली। त्यो अहिले गहिले भइरहेको त होइन, मान्छे जो मर्नु पनि एकदमै घातक। अहिले सरदर हेर्दा एकजना एक्सपर्टले मलाई कुरा गर्नुहुन्थ्यो, रातदर हत्याकाण्डलाई गहन रूपमा अनुसन्धान गरेर त्यसको प्रतिवेदन लेख्ने बेलासम्म नेपालले 1 अर्बभन्दा बढी 1 देखि 2 अर्ब रुपियाँ चाहिँ बजेट छुट्याउनु पर्छ त्यसमा। भनेपछि यस्ता फाल्तु कुरामा सरकार गइरहेछ। जीवी राईलाई खोजेर ल्याउनु पर्यो, अरू सहकारी ठगलाई ल्याउनु पर्यो, यसमा उसको निर्भया हत्याकाण्डको बरु फाइल उत्खनन गरोस्, दोषी पत्ता लगाओस्, त्यसमा उसको ध्यान छैन। किनभने त्यहाँ रवि लामिछानेहरू जीवी राई ल्याउने बित्तिकै उनीहरूको राजनीतिक करियर समाप्त हुन्छ भन्ने छ। अब यो उद्योगको कुरा गरौँ। उद्योगको कुरा हेर्ने हो भने नेपालले, मैले अघि नै तपाईँलाई भनिरहेको थिएँ, हामी टाट पल्ट्यौँ भनेर श्वेतपत्र जारी गर्न मात्रै बाँकी छ। यिनीहरूले यसपालि अनुदानको लागि, ऋणको लागि जति अनुदान आउँछ भनेका छन्, अहिले बजेट बनेको करिब बजेट प्रस्तुत भएको 1 महिना हुन थाल्यो। 1 रुपियाँ अनुदान पनि कहीँबाट आउने सङ्केत छैन। हेर्नुहोस् है, ठप्प छ। चाइनासँग गएर तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छ, हामी चाहिँ बोक्रे कुरामा बहकिन्छौँ। चट्ट मोटो घाटो, रातो पिरो, अङ्ग्रेजी पनि टाकन टुकन बोल्ने, राजनीतिक ज्ञान नभएका, कला नभएका आला काँचा परराष्ट्र मन्त्री चाइना गए। अब चाइनिजहरूलाई के छ, उनीहरूसँग युद्धै गर्छु भन्नेलाई पनि रेड कार्पेट ओछ्याउँछन् भने हामी त बिचरा हुन् त, हामीले के गर्न सक्छौँ र? गए, हात जोडे, डिनर खाए, नेपालको झन्डा छैन, ठन्डा राम। हेर्नुहोस् है, बाइल्याट्रल वा मल्टिल्याट्रल नेगोसिएसनमा, बाइल्याट्रल भेटवार्तामा 2 देशको झन्डा हुनु पर्दैन? हाम्रो प्रतिनिधिमण्डलले त्यो राख्नु पर्दैन? अर्को कुरो, तपाईँले चाइनासँग सम्झौता गर्दा अमूर्त गरेर हुँदैन। टेक्नोलोजीको क्षेत्रमा दुवैले सहकार्य गर्ने, अनि आइटीको क्षेत्रमा सहकार्य गर्ने, अनि त्यसपछि उद्योग धन्दा विकास गर्न सहकार्य, यस्ता वाहियात कुरा गरेर हुँदैन। अहिले आवश्यकता के छ? ठोस सहमति गर्नु पर्यो। हामी नेपालमा व्यापार विविधीकरण गर्न, अर्थात् पञ्चवर्षीय योजना अन्तर्गत BRI-बाट 5 खर्ब लगानी गर्न तयार छौँ। पेट्रोलियम पदार्थ उत्खनन गर्न यति, नेपालको कृषि औद्योगिकरण गर्न यति, नेपालको सडक बिजुली पूर्वाधारको लागि यति, हाइड्रोको लागि यति अरब भनेर उनीहरूले त्यसरी तपाईँको मूर्त र ठोस रूपमा BRI अन्तर्गत नेपाललाई अनुदान दिन्थे। हिजो MOU-मा सिग्नेचर पनि भयो। झापामा 2200 बिघा 2300 बिघा जमिन खरिद गरेर राख्ने कमल गाउँ विकास समितिमा नेपाल। अहिले तपाईँले एउटा बडो महत्त्वपूर्ण कुरा गर्नुभयो सर, हामी नेपाली बढी भावुक छौँ क्या। हामी कहिलेकाहीँ हामीभित्रको राष्ट्रवाद यसरी ओतप्रोत हुन्छ कि हामी तथ्य भुल्छौँ। हामी अहिले WTO-को सदस्य हौँ, हामी उत्तर कोरिया हौँ, नभुलौँ। उत्तर कोरिया होइनौँ हामी, यो नभुलौँ। हाम्रो अर्थतन्त्र बन्द अर्थतन्त्र होइन, विश्व बजारसँग जोडिएको अर्थतन्त्र हो। अब मान्नुहोस् तपाईँले, म फेरि पनि मूर्त भाषामा भन्छु, बाँसबारी छाला जुत्ता कारखाना पुनः सञ्चालन गर्नु हो त एउटा नियममा तपाईँ बाँध्नुहोस्, त्यो ठिकै हुन्छ। त्यो नियम भने के भने नेपालको जति पनि आर्मी पुलिस छ त्यो सबैले, अथवा सरकारी कर्मचारीलाई त अनिवार्य छैन क्यारे होइन, छ भने तिनमा पनि ती सबैले बाँसबारीको जुत्ता लगाउनु पर्ने ल, त्यो नियम बाँध्नुहोस्। अथवा अन्त कहाँ खपत हुन्छ, त्यसले गर्दा के हुन्छ भने त्यो फ्याक्ट्री चल्न सक्छ, त्यसरी मात्रै चल्न सक्छ। होइन भने ओपन मार्केटमा तपाईँले ल्याएर, तपाईँलाई नि म सोध्छु, तपाईँ एक ठाउँ जानु हो, तपाईँको खल्तीमा 2000 रुपियाँ छ, तपाईँलाई त्यहाँ बाँसबारी हेर्नुभयो अनि चाइनिज जुत्ता पनि हेर्नुभयो, क्वालिटी उस्तै हो, तर चाइनाले मास स्केलमा प्रडक्सन गर्यो, त्यत्तिकै क्वालिटी भएकोलाई चाइनाले तपाईँलाई 1500 मा दिइरहेछ, अनि नेपाली प्रडक्सनको 3500 छ, तपाईँको खल्तीमा 2000 छ। अब चाइनिज किन्दा 500 बच्यो पनि, अनि तपाईँ ऋण गरेर के गरेर उधारो गरेर पछि गएर किनेर 3500 त किन्नुहुन्न भनेपछि मेड इन नेपाल देख्दैमा हुरुक्क भएर किनिहाल्दैनन्। पहिलो कुरो यो बुझ्नु पर्यो, हामीले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। जस्तो हेटौडा कपडा कारखाना तपाईँले सञ्चालन गर्नुहुन्छ, राइट? सरकारी कर्मचारी, अहिले त सरकारी कर्मचारीले पनि ड्रेस त बनाएछन् क्यारे, ल त्यो सबै सरकारी कर्मचारी पुलिस सेनाले हेटौडाबाट उत्पादितै भएको चिजबिज पोसाक खरिद गर्ने। अब क्वालिटी मेन्टेन हुन्छ कि हुँदैन अर्को चिन्ताको विषय हो। फेरि त्यहाँ डाङ्ग्री भन्ने हुन्छ प्रहरी र सेनाको, त्यो बाहिर हामीले किने जस्तो कम्ब्याट जस्तो होइन, त्यो एकदम उत्कृष्ट हुन्छ। त्यो कति टिकाउ हुन्छ, बिकाउ मात्रै भएर हुँदैन।
हो त्यसमा क्वालिटी मेन्टेन गर्न सक्नु पर्यो। अब अर्को कुरो जस्तो तपाईँको म तपाईँलाई भन्छु वीरगन्ज चिनी कारखानाको कुरा गरौँ। हो वीरगन्ज चिनी कारखाना चाहिँ सञ्चालन गर्न सकिन्छ किनभने नेपालको चिनी हाई क्वालिटीको छ। विश्व बजारमा नेपाली चिनीको ठुलो डिमान्ड छ। हामीलाई दुःख र विडम्बना के भने हामीलाई भारतबाट ल्याएको रड्डी चिनी बेच्छन्, नेपालको उत्कृष्ट ढिके चिनी फेरि नेपालको चिनीमा सुगरको मात्रा कम छ भनिन्छ, सक्खरबाट बनाएको छ नि, उताबाट आउने चिनी त्यो सेतो चिनी बडा समस्याग्रस्त छ। अब अर्को कुरो नेपालको उद्योग सञ्चालन गर्दा हो हर्क साम्पाङ जस्तो कि दूरदर्शी हुनु पर्यो, जस्तो माया धराने साबुन चल्छ, माया धराने बेसार चल्छ किनभने भान्सामा खानेकुरोमा कसैले सम्झौता गर्दैन सर। म पनि माया धराने बेसार 500 मा दिन्छ मानौँ एउटा प्याकेटको, अनि अरू इन्डियन मार्केटबाट आउने बेसारलाई यदि 200 मा दिन्छ भने म माया धराने किन्छु क्या, किनभने त्यो औषधि हो नि त नेपालबाट आएको, त्यो त मिसावट हुन्छ, मलाई त्यसमा भरोसै छैन, म 300 हाल्न फिक्रिन्न। त्यसरी नेपालका अर्ग्यानिक जडीबुटीयुक्त चिजहरूको चाहिँ ब्रान्डिङ गरेर बेच्न सकियो। मैले भन्न खोजेको रोग्न उद्योग स्थापना गर्ने नाउँमा तपाईँले विश्व बजार नहेरिकन अन्धधुन्ध उद्योग सञ्चालन गरेर नचल्न सक्छ। अहिले महावीर पुनको यही फाल्तु कुरोले गर्दा तिनले हालेनन् 14 करोडको उनको कृषि औजार कारखानाबाट उत्पादित कृषि औजारहरू किन्दैनन् मान्छेले। किन किन्दैनन् भने चाइनिजहरूले उत्पादन गरिदिएको कृषि औजार हजारी कुटो कोदालो त बहुत सस्तो छ, अब महावीर पुनले उत्पादन गरिदिएको त महँगो हुन्छ। त्यो भएको हुनाले वी हेभ टु बी भेरी रियलिस्टिक। यो उत्तर कोरिया होइन, यहाँ तपाईँको बन्द व्यापार छैन, यही हो कुरा। अब अलिकति यता आउन चाहेँ। अब रमेश प्रसाई र हर्क साम्पाङ बिचको नोकझोक चाहिँ के हो? यो फाल्तु कुरा हो। वास्तवमा हर्क साम्पाङले बडो संवेदनशील भएर गजबसँग विषयवस्तु राख्नुभयो र यो सुरुवात कसले गर्यो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। पहिलो फायर त हर्क साम्पाङज्यूले होइन, रमेशले खोले हो, रमेश प्रसाई भाइले। अब उनलाई के बाध्यता आवश्यकता थियो कुनै, उनले यसरी चिडिएर च्याठिएर हर्क साम्पाङको नाम नलिए पनि प्रष्टै बुझिने गरी खोजखोज किन गर्नु पर्थ्यो? तिनले सीमाको चिन्ता गर्दैनन्, तिनले हाम्रो प्रधानमन्त्री तिनकै पार्टीका प्रधानमन्त्री, मैले त नेपालीको प्रधानमन्त्री हो भन्न छाडिदिइसकेँ बालेनजीलाई। उनी कहाँका प्रधानमन्त्री हुन् होइन, नेपालको प्रधानमन्त्रीले नेपालले प्रधानमन्त्री त नेपालकै हो नि टेक्निकली, तर भावनाको आधारमा हृदयको आधारबाट होइन, राजनीतिक आधारमा होइन। किनभने नेपालको प्रधानमन्त्री हुन्थे भने उनले नेपालले मिच्दै नमिच्या जग्गा भारतको जमिन सीमा मिच्यो भनेर बोल्थे। त्यस्तो भाषा कुन प्रधानमन्त्रीले सोच्न सक्छ? अब यो विषय पछि आउँला, अहिले अमूर्त डिबेट पनि गर्नु हुँदैन। रमेश प्रसाईले चाहिँ च्याठिँदै एकजना सांसद हुनुहुन्छ माननीय, खुब विधिको कुरा गर्नुहुन्छ, हामीलाई ट्युसन पढाउनुहुन्छ, सिकाउनुहुन्छ, उहाँ आफै सवारी नियम ट्राफिक नियम उल्लङ्घन गरेर बाइक चलाउनुहुन्छ, यहाँ गर्नुहुन्छ त्यहाँ गर्नुहुन्छ, जरिवाना लाग्छ ट्राफिकको उहाँलाई, उहाँले ठुला कुरा गर्ने भनेर उहाँमाथि अट्याक सुरु गरे। पहिलो फायर खोले रमेश प्रसाई भाइले। अब स्वाभाविक हो, न्युटनको थर्ड ल अफ मोसन छ, एभ्री एक्सन इज इक्वल बट अपोजिट रियाक्सन। प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया। लाइसेन्स नवीकरण चाहिँ गरेको रहेन रहेछ नि त। तपाईँलाई एउटा कुरा भनौँ, लाइसेन्स मान्छेको जिन्दगी त नवीकरण हुँदैन कहिले काहीँ। सुन्नुहोस् है, लाइसेन्स त्यो त टेक्निकल कुरो हो, मानव निर्मित कुरा हो। तपाईँलाई म भन्छु कहिले लाइसेन्स रिन्यू गर्न गएको दिन कारबाही बन्द भइसकेको हुन्छ, कहिले 2 दिन त बिदा छ अहिले। त लाइसेन्स नलिएको भए आपत्तिको कुरो हुन्थ्यो, रिन्यू नभएको खण्डमा पनि तपाईँको लाइसेन्स समात्यो भने चिड काट्छ कि बढीमा। उहाँको चाहिँ तपाईँको रिन्यू नगरेर खारेजै भइसकेको अवस्था अरे। कसको? हर्क साम्पाङको। जस्तै 10 वर्ष जति रिन्यू नगरेको रहेछ त अर्को लिनुहुन्छ के फरक पर्छ? यदि त्यो हो भने पनि होइन, उहाँले त्यो रिन्यू नभएको लाइसेन्स रिन्यू नभएको बाइक लगेर ठोक्याएर कसैलाई दुर्घटना पारेको छ र? छैन। आफै दुर्घटनाग्रस्त हुनुभयो, आफै आइआर थाहा आफैले भिडियो खिच्नुभयो, फेरि ट्राफिक नियम बिच सडकमा बिच सहरमा काठमाडौँको सडकमा वा धरानको सडकमा उल्लङ्घन गरे पनि होइन। त कुरा के हो भने त्यही सृष्टि भट्टराईले चाहिँ पुरा हिरोनी शैलीमा मोडलिङ गरेर अर्को विपरीत दिशाबाट गाडी आएको भए अचार हुन्थ्यो उनको जीवन ज्यान। त्यस्तो आपत्तिजनक अवस्थामा गाडीबाट टाउको छिराएर मोडलिङ गरेका चाहिँ रमेश प्रसाईलाई पाच्चे हुने। अनि रमेश प्रसाईलाई उनको प्रधानमन्त्री प्रिय प्रधानमन्त्रीले नेपालले मिच्दै नमिचेको जमिन मिच्या छ भन्दा उनी थप्पडी बजाउने ढ्यापढ्याप गर्ने, ढ्यापढ्यापे टिममा त उनी पनि थिए नि त त्यहाँ संसदमा। अनि त्यसपछि रमेश प्रसाईलाई भ्याट बिजुलीमा भ्याट लिएकोमा खुसी मनाउनु पर्ने, अनि रमेश प्रसाईलाई
सुनिल लम्सालले आफैले त्यो खण्डन गर्न सकेका छैनन्। खुट्टा भाँचिदिन्छु ठेकदारको भाँच्नुपर्छ भनेकोमा त्यसको रफू मास्टर भएर डेन्टिङ पेन्टिङ गरेर अनावश्यक रूपमा उनको रक्षा गर्छन्, यो भक्ति मार्गमा लाग्छन्। रविले जे गर्यो त्यसलाई महान सोध्छन् भनेपछि रमेश प्रसाईले अहिले आएर फेरि अर्को एउटा निम्न कोटीको स्ट्याटस लेखिभ्याएछन्। के लेखेछन्? होइन, हर्क साम्पाङज्यूले चाहिँ उनको अलिकति जीवन कहानी खोतल्दै अब यी र जीवन विष्ट त चिम्टाका दुई खुट्टी जस्ता थिए, काठमाडौँ आए बसे होइन। रमेशले तरक्की गरे, सहकारी ठगेको पैसाले चलाएको टिभी ग्यालेक्सी फोकेमा 1.5 लाख तलब पनि खाए, अमेरिका पनि घुमे होला। उनको जीवनमा रविको भूमिका देउतै सरह होला, तर राष्ट्रको जीवनमा त बालेन र रविको भूमिका त सर्वाधिक खलनायकको छ नि त। देशलाई डुबाउने भूमिका छ। हामीलाई राष्ट्रको चिन्ता छ, उनलाई व्यक्तिको चिन्ता रहेछ, उनलाई पार्टीको चिन्ता रहेछ भनेपछि अहिले उनले हर्क साम्पाङले चाहिँ रमेश प्रसाईको अलिकति जीवन कहानी खिचेर लेख्नु भएको छ सार संक्षेपमा र बढी प्रोभोक नगर्नु, बढी प्रोपोगन्डा नचलाउनु भनेर प्रेमिल तरिकाले सम्झाइ बुझाइ गर्नुभयो। मैले देखेँ रमेश प्रसाईको पारो चढो। अब उहाँको घमण्ड 7औं आसमानमा पुग्यो, च्याठिएर बोल्नुहुन्छ। उहाँले के भन्नुभएको छ भने बौद्धिकतामा मसँग टक्कर नगर्नु, म धेरै माथिल्लो कोटीको मान्छे। र उहाँले यी सब कुरा भनिरहँदा, घमण्ड गरिरहँदा, रवि भक्ति गरिरहँदा, रासपाको बचावट गरिरहँदा, सुनिल लम्सालको रफू भर्दा पनि हामीलाई त्यति आपत्ति भएन। आपत्तिको कुरा त यदि कसैको अनावश्यक धार्मिक आस्थामा चोट पारिन्छ र कसैलाई हुँदै नभएको धर्मको धर्मावलम्बी भनेर प्रहार गरिन्छ भने त्यहाँनिर प्रत्यक्ष रूपमा कानुनी हिसाबले पनि त्यो आपत्तिजनक हुन्छ र केस गर्न सकिन्छ। जस्तो मैले तपाईँलाई भनौँ, म त के भन्ने मान्छे हो भने नि परमात्मा एउटै छन्, कसैलाई क्रिस्चियन हुने अधिकार पनि छ, तर उसको हृदय परिवर्तन हुनु पर्यो क्या। उसले मानव धर्म चाहिँ निर्वाह गर्नु पर्यो। धर्म भने के? वास्तवमा पूजा विधि साम्प्रदायिकतालाई यहाँ धर्म भनियो। तपाईँको धर्म के थाहा छ? तपाईँ पत्रकार हो, तपाईँले इमान्दारीपूर्वक सञ्चार कर्म गर्नु तपाईँको पहिलो धर्म हो। तपाईँ मन्दिर जानु अगाडि तपाईँ मान्छे भएपछि मानवता देखाउनु तपाईँको धर्म हो। तपाईँ खाइरहनु भएको छ, कोही मान्छे भोको मान्छे तपाईँको अगाडि उभियो, तपाईँको खल्तीमा 2 पैसा छ वा छैन, तपाईँलाई उसले भन्नु दाजु म 2 दिनदेखि भोको छु भन्यो भने खुवाइदिनु हो भने जिन्दगीमा 4 धाम तीर्थ गएको भन्दा बढी धर्म त्यहाँ छ। मानवता एउटा धर्म हो भने आफ्नो कर्तव्य अर्को धर्म हो। कर्तव्य भने के? पत्रकारको कर्तव्य भनेको सञ्चार कर्म देशभक्तिपूर्ण तरिकाले इमान्दारीपूर्वक गर्नु। म पुण्य गौतम, म अभियन्ता हुँ भने मैले सही कुरा बोल्नु पर्यो, सही सूचना। होइन, धर्मको कुरा कताबाट आयो? हामी त रमेश प्रसाई र हर्क साम्पाङको बिचमा मेरो महादेवमा तपाईँको इस्यु भनेको छ नि त। त्यहाँ त्यसो भनेको छ। अब यो स्ट्याटस यो पढौँला। होइन, पहिले पढे सुनाउ न, त्यसमा सजिलो होला। एक त हर्क साम्पाङज्यू क्रिस्चियन भएको काहीँ कतै प्रमाणित भएको छैन। त म भन्छु कोही हृदय परिवर्तन भएरै क्रिस्चियन भएछ भने पनि उसलाई घृणा गर्ने होइन, उसको व्यवहार राम्रो छ भने उसलाई सलाम गर्नुपर्छ। नेपालमा अति सङ्कीर्णतावादी ऊ हाम्रो पण्डित दीनबन्धु पोखरेलले पनि भनिसक्नुभयो, हामी वैदिक सनातनी हौँ, वेदबाट निश्चित भएको धर्म हो। हिन्दू भने चाहिँ सिन्धुबाट सुरु भएको यो अतिवाद हो, यो पूजा विधि हो, संस्कार हो भन्नुभएको छ। अब तपाईँलाई म भन्छु, अनि क्रिस्चियन भए पनि के गल्ती भयो त? कोही सुन्नु न, कोही क्रिस्चियन हुन्छ भने के गल्ती भयो त? कसैको केही बिगार्दैन भने होइन। यसको एउटै शर्त के भने पैसामा किनकान हुनु भएन, धार्मिक कन्भर्जन जोर जबरजस्ती गराइनु भएन, धर्मान्तरण सवाल त्यो हो। कोही आत्मिक रूपान्तरण भएर हिन्दू बन्छ, मुस्लिम बन्छ, क्रिस्चियन बन्छ, बौद्ध मार्गी, बुद्ध त हाम्रो मौलिक धर्मै हो। नेपालले अझ अवलम्बन गर्नुपर्ने बुद्धको बाटो हो। कहाँ बक्यौँ, कहाँ हामी? शान्तिको मार्ग हो, पञ्चशीलता हो। बुद्धको जस्तो महान सोच कसैको पनि छैन। अब तपाईँलाई म भन्छु, उहाँ बुद्ध र किराँतमा मान्नुहुन्छ, राइट? त्यो भनेको वैदिक सनातनी धर्मकै एउटा शाखा हो त्यो। त उहाँले म किराँती हुँ भन्नुभएको छ। उहाँले थोरै चर्च बनाउन खोजे हो धरानमा, अनि सुम्निमा पारुआङ बनाउनेले किराँती हो कि ऊ बुद्ध क्रिस्चियन हो त? अब यो फेरि होइन भन्नु। उहाँले लेखेकै कुराको स्क्रिनसट छ मसँग, एकचोटि पढ्दैँ ल। रमेश प्रसाई भाइले लेख्नु भएको रहेछ। एकजना यहाँ छ मसँग स्ट्याटसै, एकजना माननीय सांसदले विषय केन्द्रित तर्क गर्ने दम नभएर मलाई सुनेको भरमा बोल्छ भन्नुभएछ। मैले पढ्ने कुनै किताब नहुँदा सुनेरै कलेज टप गरेको हुँ। जुन कलेजमा अधिक मास तपाईँ जस्ता दृष्टियुक्त साथीहरू थिए, तपाईँले देखेको जति मात्र सत्य हो भने के तपाईँले नि देखेको देश संसारमा छैनन्? हावा छैन?
मेरो महादेव र तपाईँको यसु छैनन्। म प्रति सहानुभूति होइन, आफू सम्मान भाव राख्नुहोस्। तपाईँभन्दा लाख गुणा अप्ठ्यारो जीवन बाँचेर पनि म संसदमा तपाईँसँगै उभिएको छु। मैले प्रमाणित गरिरहनु त पर्दैन, तर मेरो क्षमतामा कसैलाई शङ्का छ भने कात्तर भएर फेसबुकमा शरीरबारे लेख्ने होइन। जीवन र जगतका कुनै पनि विषयमा फेस टु फेस बहस गरौँ। अरूलाई नङ्ग्याउन खोज्दा तपाईँको आफ्नै चिरहरण भएको दुनियाँले देखिरहेको छ। माननीय जीव भन्नुभएको छ, फेरि जीव पनि होइन, विचार चोगे आङदम्मे जय माटो जय घन्टी भनेर लेख्नु भएको छ होइन। अनि तस्बिर चाहिँ सेयर गर्नुभएको छ हर्क साम्पाङजी र उहाँकै। भनेपछि तपाईँको रमेश प्रसाईजीको बौद्धिक स्तर चाहिँ यहाँनिर मापन हुन्छ होइन। जसरी तपाईँको यसु भन्ने शब्द अरू त ठिकै होला होइन, तर्कमा बहस गर्न सकियो, तर जसरी यदि हर्क साम्पाङलाई नै भनेको हो भने, त्यो स्ट्याटसमा लक्षित हो भने तपाईँ के भने मेरो महादेव र तपाईँको यसु जहाँ भन्नुभयो त्यो यो शब्दले चाहिँ रमेश प्रसाईजीको बौद्धिक स्तर मापन गर्यो होइन त। यसलाई भनिन्छ बौद्धिक दरिद्रता है, इन्टेलेक्चुअल कन्स्टिपेसन एन्ड लिटरेरी डायरिया पनि भन्छ यसलाई। बौद्धिक कब्जियत र साहित्यिक डायरिया। तपाईँलाई एउटा कुरा भन्छु, अर्ग्यानिक इन्टेलेक्चुअलको मान्यता प्रपाउन्ड गर्ने एन्टोनियो ग्राम्सीले कुनै समय भन्नुहुन्थ्यो, जो मुसोलिनीसँग लड्नुभएको थियो, वास्तविक बौद्धिकले कहिले पनि आफ्नो अहङ्कार प्रदर्शन गर्दैन। सुकरातले भन्नुहुन्थ्यो नि, मलाई यो थाहा छ कि मलाई केही पनि आउँदैन भन्नुहुन्थ्यो क्या। आफ्नो बारेमा सबै कुरो छर्लङ्ग हुनु नै ठुलो कुरा हो। अब उहाँले कति पढ्नु भएको छ के मलाई थाहा भएन। मलाई हाँस उठ्छ, यो मेरो अहङ्कार होइन। म अलवेज टपर स्टुडेन्ट हो। मेरो अगाडि चाहिँ पढाइको कुरा नगरे हुन्छ। तपाईँको सभापति कति पढ्नु भएको छ सोध्नुहोस्। तपाईँको त्यो पाखण्डी पार्टीमा तपाईँ काम गरिरहनु भएको छ, जहाँ तपाईँको सभापति मेरो आफन्त, मेरो आमाको मावली, मलाई राम्रोसँग थाहा छ। इन्टरमिडिएट अर्थात् +2मा 4-5वटा विषयमध्ये 4वटामा ब्याक लाग्यो। अहिले 11 भन्छ, त्यतिखेर चाहिँ आइए फर्स्ट इयर भन्थ्यो। त्यसपछि उहाँको पुरानो आदत केटीसेटी जिस्काउने, गीत गाउने, सुसेल्ने हुनाले पढ्न नसकेर अमेरिका भाषिएको तपाईँको सभापतिको तपाईँ भक्त हो। तपाईँ आफ्नै सभापति अज्ञानी भएकोमा चिन्ता जताउनुहोस्। राम्रो कलेज पढेर ब्याचलर गरेर राम्रो अङ्ग्रेजी बोल्न सक्ने र ट्युसन सेन्टरमा राम्रै ट्युसन पढाएको र अब फुर्सद मिलेमा मास्टर्स जोइन गरेर मास्टर्स पनि राम्रै नम्बरका साथ गर्न खोजिरहनु भएको हर्क साम्पाङलाई तपाईँले बौद्धिकताको ट्युसन नपढाउनुहोस् है। तपाईँ कति पढ्नु भएको छ, के पढ्नु भएको छ थाहा छैन। तपाईँ टपर हुनुभएछ, कति 3जनामा हुनुभयो कि 4जनामा, उही विजय साई भाइ 3जनामा थर्ड हुनुभएछ। त्यस्तै के हो मलाई थाहा भएन होइन। ठिकै छ, अब ल तपाईँ पढाइया नै हुनुहुन्छ, तर तपाईँको बौद्धिकता मापन गर्ने युट्युबको भिडियोले होइन। दिशुपी पुण्य गौतम, मलाई हेर्नुहोस्, म विश्व राजनीति र नेपाल भन्ने किताब निकाल्दैछु। केही समयपछि तपाईँ त सबै पढ्छु भन्नुहुन्छ, तपाईँलाई पनि म कम्प्लिमेन्ट्री उपहार दिउँला रमेशजी हगि। रिसर्च आर्टिकल तपाईँले कति लेख्नुभयो त रमेशजी? तपाईँको बौद्धिकताले जस्तो फेरि तपाईँले भन्नुहोला मेरो कलम अहिले कहाँ चल्छ त भन्नुहोला। तपाईँ जस्तै भगवान्ले दृष्टि क्षमता खोसे पनि फरक क्षमतामा अद्भुत विद्वान भएका बाबुराम आचार्यलाई इतिहास शिरोमणि भनिन्छ, तर उहाँको दृष्टि थिएन नि। याद गर्नुहोस् है, दृष्टि थिएन उहाँको। दृष्टि नभएका कैयौँ मान्छे संसारका उत्कृष्ट विद्वान भएका छन्, तर रमेश प्रसाईको आर्टिकल मैले काहीँ पनि पढाएको छैन। तपाईँले पढाए भए भन्नुहोस्। रमेश प्रसाईको कुनै किताब पनि छापिएको छैन, कविता पनि छैन। भन्नाको मतलब उहाँ भनेको बौद्धिक र प्राज्ञिक बहसमा उत्रिएको मान्छे होइन। उहाँ भनेको चाहिँ तपाईँको कन्टेन्ट क्रिएटर हो, युट्युबमा काम गर्ने व्यक्ति हो, पहिला रेडियोमा काम गर्ने मान्छे हो रमेश प्रसाईजी भने हो। यो कुरो चाहिँ मान्छु कि त्यो पार्टीमा यतिसम्म घटिया निम्न कोटिका सांसद छन्। त्यो लाटो देशमा गाँडो तन्नेरी भन्ने एउटा उखान छ क्या हो। त्यो रासपाका लठैत सांसदको भिडमा चाहिँ तै विषयको रमेश प्रसाई अलिक तगडा देखिएको होइन। नराटी भन्छु नै भन्दा चाहिँ अलिकति बुझ्या मान्छे हो है फेरि रमेश प्रसाई। पूर्वको कलकत्ते चेतना पनि छ उनमा। अनि रवि त हावा नै हो। रवि लामिछानेले त राजनीतिको र पनि बुझाएको छैन। त्यति साथ होइन होला, फेरि भन्ने त फेरि बालेन शाह भन्दा रवि तगडा हो पनि भन्छन् नि त। बालेन शाह र रवि एउटै हो। बालेन शाह भन्दा बढी बोल्न सक्छन्। यस्तो नि पढाइमा त ढाँट्नु हुँदैन। रवि भन्दा बालेन नै तगडा हो नि। ब्याचलर त होइन, पढाइमा त होला, तर
वाकपटुकमा वाकपटुता त तपाईँलाई म भनिदिउँ ऊ त्यो विकासानन्दलाई ल्याउनु हो भने नेपालको सबलाई फ्लप गरिदिन्छ तर ठुलो उद्भट बौद्धिकता होइन नि उनी त्यो पण्डितहरूले कति राम्रो बोल्छन् तपाईँलाई म भन्छु 35 वर्षमा कखरा छिचोलेर पछि महापण्डित कहलाएका ब्राह्मणहरू पनि उनीसँग कायल थिए ब्राह्मण क्षेत्री उनका चेला थिए डाक्टर स्वामी प्रपन्नाचार्य डाक्टर अनरबी हो भलै होइन उपाधि हो तर वेदमा के छ भन्ने कुरा बाहुनको छोराले लेख्न सकेन त्यत्रो पण्डितहरू संस्कृतका महापण्डितहरूले लेख्न नसकेको कुरा काले राई उर्फ डाक्टर स्वामी प्रपन्नाचार्यले लेख्नुभयो उहाँ महाविद्वान हुनुहुन्थ्यो त्यसकारण इन्द्रबहादुर राईको जस्तो साहित्य कानुनमा सुभाष नेम्बाङको जस्तो विज्ञता कसको थियो त तपाईँले वास्तवमा हेर्ने हो भने बौद्धिकताको लागि कुनै जाति भाषा वर्णले रोक्दैन त्यो उसको निजत्व हो के उसको प्रतिभा हो उसको क्षमता हो तपाईँलाई म बलराम सवाल भन्ने एकजना मान्छेको नाम भन्छु फेरि जातीय कुरो गरे जस्तो हुन्छ सायद त्यो उनी मगर हुनुको विडम्बना पनि भोगे जस्तो लाग्छ बलराम समालले ल क्याम्पसमा भाषण गर्ने भनेपछि नेभी सङ्घ र मण्डलीयहरू पनि काठमाडौँबाट बस रिजर्भ गरेर आउँथ्यो अरे अस्ति बिचरा मरे उनी होइन अब दिमागी सन्तुलन पनि राम्रो थिएन गरिबी भयो यातना भयो त्यस्तो जिब्रो फड्कार्ने भनिन्छ मदन भण्डारी असुरक्षित हुन्थे अरे उनी बोल्दा त्यस्तो कुरा सुनिन्छ होइन बलराम समाल भन्ने व्यक्ति बोल्दा त्यस्तो राम्रो बोल्ने लीलामणि पोखरेल मदन भण्डारी यान प्रसाद गौतमलाई सबै कायल बनाउन सक्ने अब वास्तवमा यान प्रसादको पनि प्रतिभा देखिएन होइन अब म पनि भनौँ न म गुमनाम भइदिए भए म यति बोल्छु भन्ने कसैलाई थाहा हुँदैन थियो नि त साइन्स एन्ड टेक्नोलोजीको तरक्की हो नि त यो मेरो वाकपटुतालाई जनताको बिचमा पुर्याएको छ हर्क साम्पाङको पुर्याएको छ तपाईँलाई म भन्छु अहिलेको पार्लियामेन्टमा गगन थापा मिस भएको छन् गगन पनि क्वालिटीको मान्छे हो तपाईँ ऱ्याङ्किङ गर्ने हो भने रमेश प्रसाई त कता हो कता तल छन् अहिले ऱ्याङ्किङ गर्ने हो भने हर्क साम्पाङज्यू नेक्स्ट लेभलको हो केपी ओली संसदमा हुनुहुन्न उहाँ पनि नेक्स्ट लेभलको हुनुहुन्थ्यो वक्तामा यो कसैले च्याउनै पर्दैन कि किनभने विषय विज्ञता बोल्न त बाटो हो केपी पनि अब रवि लामी छाने नाम्चे बजारमा छन् भने हर्क साम्पाङ सगरमाथामा छन् अब म पनि नेक्स्ट लेभलको हुन्थेँ होला म पार्लियामेन्टमा पुगेको भने होइन तपाईँलाई यति कुरो भन्छु कि रमेश प्रसाई भनेको हर्क साम्पाङसँग बौद्धिक बहस राजनीतिक बहस गरेर त्यसरी शास्त्र गरेर उहाँलाई पछार्न सक्ने मान्छे चाहिँ होइन र उहाँको विचारमा पनि अलिकति सङ्कीर्णता देखियो किनभने उहाँले अप्रामाणिक कुरा गर्नुभयो हर्के हवलदार हर्के पास्टर भनेर भन्थे नि त्यो कसैले साबित गर्न सकेका छैन उहाँ किराँती हो उहाँ वैदिक सनातनी हो तर उहाँले सबै धर्मलाई सम्मान गर्नुहुन्छ उहाँको के उहाँले यही नगरेर उहाँलाई आलोचना गरे हो उहाँले क्रिस्चियनहरूलाई दमन नगरेको हुनाले उहाँलाई क्रिस्चियनको मित्र भएको हुनाले र कतिपय ठाउँमा अब भनौँ न क्रिस्चियनप्रति लोयल्टी देखाएको भनिएको सुदन किराँती उहाँको पार्टीमा आएको हुनाले अथवा उहाँका पार्टीमा कतिपय क्रिस्चियन धर्मावलम्बी हुनाले यो त धर्मनिरपेक्ष देश हो नि जो जुनसुकै धर्म मान्न पनि सक्छ त्यस कारण हर्क साम्पाङलाई पास्टर भने पास्टर हुन के गर्नुपर्छ थाहा छ चर्चमा शपथ लिनुपर्छ ऊ सार्वजनिक कार्यक्रममा पास्टरको पोसाकमा देखा पर्नुपर्छ ज्ञान पनि हुनुपर्छ वा त्यसले बाइबल बोकेको कुनै फोटो चाहिन्छ तर चर्चमा को गएन नेपालको नेता रवि लामिछाने गएन अनि पास्टर हुनलाई तपाईँको कति वर्ष कैयौँ वर्ष चाहिँ त्यहाँ अब म साधना गर्नु पर्यो अध्ययन हुनु पर्यो होइन रमेश प्रसाईको हतियार रमेश प्रसाईतिरै तेर्साउँछु भरत गिरी भन्ने एकजना पास्टरको नाम सुन्नुभयो होला तिनको एउटा भिडियो थियो अहिले चाहिँ हटाउन लगाएछन् तिनले योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनासाथ चुनावमा भोट माग्दा के भनेका छन् थाहा छ के भने खास गरी चेपाङ बस्तीमा अलिक बढी उनी गएका रहेछन् होइन त्यहाँ चाहिँ अलि धर्मान्तरण गरेर जहाँ गरिबी छ जहाँ दलित छ जहाँ सीमान्तकृत छ त्यहाँ अलि क्रिस्चियनहरूले चलखेल पनि गरेका छन् नि त्यो बस्तीमा पुगेर उनले भाषण गरेका छन् यसपटक रासपालाई भोट दिउँ किनभने यो चाहिँ क्रिस्चियनिटी फैलाउन आएको पार्टी हो भनेका छन् रवि लामिछानेको बारेमा त उनले चर्चमा शपथ लिएका हुन सक्छन् भन्ने कुरो पनि छ यिनको पार्टीको जन्म नै संदिग्ध छ हर्क साम्पाङको पार्टी कहाँ जन्मियो नेपालमा जन्मियो माटोमा जन्मियो यो कहाँ जन्मियो थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टी अब जरा खोतल्नुहोस् अब तपाईँले धेरै न्याउ गर्नुभयो धेरै ट्याउट्याउ ऱ्याउ गर्नुभयो अब तपाईँलाई म करारी जवाफ दिन्छु रमेशजी ल सुन्नुहोस् तपाईँलाई थाहा छ छैन थाहा भए पनि बुझ पचाउनु भयो कि 2009मा अचानक अमेरिकामा एउटा पार्टी जन्मिन्छ क्रिस्चियनिटी फैलाउन
ओपन सोसाइटीबाट अरबौँ रुपियाँ डोनेसन गर्ने जर्ज सोरजको फाउन्डेसनले एउटा पार्टी त्यहाँ गठन गरिदिन्छ। त्यो पार्टीको चिन्ह हुन्छ घन्टी। त्यो पार्टीको नाम हो अमेरिकन नेसनल फ्रिडम पार्टी। मैले यो प्रमाणितै गरेको छु, गुगल सर्च गर्नुहोस्। र रवि लामिछानेहरूले 69 सालमा त्यहाँ 2009 मा जन्मियो, यहाँ 2023 मा जन्मियो जस्तो लाग्छ होइन। हो त्यो पार्टी याद गर्नुहोस् है, नाम सेम छ, घन्टी चिन्ह त्यही छ, किनारा निलो नै छ। त्यो क्रिस्चियनिटी पार्टी हो, अमेरिकन स्वतन्त्र पार्टी, क्रिस्चियनिटी फैलाउने पार्टीको नेपाल शाखा हो तपाईँको पार्टी। आज खोज्दै जाने भने सबभन्दा बढी क्रिस्चियन कहाँ छन्, सबभन्दा बढी पास्टरले टिकट कहाँ पाए, सबभन्दा बढी पास्टरले जितेर कहाँ आछन्, त्यही पार्टीमा होइन। आफ्नो पार्टीको चिज भैँसी पनि नदेख्ने को हो बताइदिनु पर्यो। त्यसकारण सबभन्दा ठुलो क्रिस्चियनिटी फैलाउने। अब विडम्बना के छ भने सबभन्दा बढी क्युआर चलाउने त्यही पार्टी। अहिले पनि महाधिवेशनको नाउँमा चन्दाको धन्दा गर्ने पार्टी त्यही पार्टीको सभापतिले चाहिँ राजकोट हस्पिटल बनाउँदा 5 करोड खर्च गरे रे, बाँकी 25 करोड त्यही क्युआर र ब्याङ्क एकाउन्टबाट उठाएको पैसाको हिसाब किताब गोलमाल छ। पछि कोरोना कालमा उनीहरूले उठाएको पैसाको पनि कुनै हिसाब किताब छैन होइन। त्यहाँ जनमैत्री हस्पिटलमा अहिले क्युआरबाट, ब्याङ्क एकाउन्टबाट, देशबाट विदेशबाट, व्यापारीबाट नगद नारायण लिएर अरबौँ रुपियाँ महाधिवेशनको लागि उठाएका छन् भन्ने बित्तिकै सबभन्दा बढी क्रिस्चियन पनि त्यही पार्टीमा छन्। अब पार्टी ठुलो भएपछि क्रिस्चियन हुन्छन्। अब हामीले पास्टरको नामै पढाएको थियौँ कसले टिकट पाए भन्ने। त्यसकारण रमेश प्रसाईले पहिला आफ्नो अनुहार हेर्नु पर्यो, आफ्नो पार्टीका नेता चिन्नु पर्यो, आफ्नो पार्टीका नेताको ब्याकग्राउन्ड थाहा पाउनु पर्यो र रवि लामिछानेको बारेमा बुझ्नु पर्यो। त्यो पार्टी क्रिस्चियनिटीप्रति कति हुरुक्क हुन्छ भन्ने बुझ्नु पर्यो। खोइ मलाई त हर्क साम्पाङ उहाँलाई त्यो बुढा नीलकण्ठ गएको जानकारी भएन छ क्यारे, पशुपति आएको पनि उहाँले देख्नु भएन छ क्यारे। सबै देखि फिल्म पनि हेरी भन्नुहुन्छ, हर्क साम्पाङको बाइक गुल्टिएको पनि देखि भन्नुहुन्छ। अब त्यो चाहिँ किन देख्नु भएन उहाँले? हर्क साम्पाङ मन्दिर धाउनुभयो, बुढा सुब्बा जानुभयो, उहाँले अहिले चर्च बनाउनु खोज्या हो, सुम्निमा पारुआङ भन्ने चर्च हो। अनि उहाँलाई इस्यु किन भन्नु पर्यो? तपाईँको इस्यु उहाँको अनि तपाईँको पार्टीको सभापतिको चाहिँ के हो त धर्म? खोइ म त कहिले चुनावको बेला यसो घन्टी सन्टी बजाएको देख्छु, त्यहाँ बाहेक मन्दिर सन्दिर आएको पनि देख्दिनँ। त आफ्नो ऐना अनुहारमा ऐना हेर्नु पर्यो। अनि त्यो सुन्नु, उहाँले महादेवलाई निजीकरण गर्नुभएको छ। श्री स्वस्तानी व्रत कथा पढ्नु भएको छ। श्री भगवान् श्री शम्भु महादेव भनेको किरातेश्वर महादेव हो। त्यहाँ किरातको आस्था जोडिन्छ। त्यो आस्थामा उहाँले किन प्रहार गर्नु? मेरो महादेव भन्नु उहाँले। अनि हर्क साम्पाङको चाहिँ महादेव होइन, निजीकरण हुन्छ भगवान्। अनि उहाँकै पार्टीका अन्य माननीयहरूले पनि के भने अरे भन्ने सुन्न पाएको थियो के भनेछन्? अनि कसैले केही भनेको छ कि तपाईँसँग जानकारी केही छ भन्ने कुरो? त्यो भनिराख्छन्, अब यस्तै होला यिनीहरूको। अब यो ज्वालाजीहरू कसले के सेयर गरेर तपाईँले भ्याउनुहुन्न, सक्नुहुन्न रमेश प्रसाईलाई भनेर उत्तेजित गराएकी छिन्। त्यसको अर्थ छैन वास्तवमा। आगोमा घिउ थप्ने काम। एक त म यसलाई नितान्त केटाकेटी बहस भन्छु। सांसद भइसकेका छन्, अब चौरमा आएर द्वन्द्व युद्ध गर्ने हो, माइक लगाएर त बौद्धिक कि म बौद्धिक भनेर तपाईँको रियालिटी सो गर्ने कुरा हो र? बौद्धिकता कहाँ झल्किने? यहाँ बौद्धिकताको कमी छैन, कमी इमान्दारिताको हो। अनि हर्क साम्पाङले सिमानाको त्यत्रो कुरा गर्दा राष्ट्र लुटियो, एसपिपी पास गर्नु हुँदैन, एमसिसी कार्यान्वयन गर्नु हुँदैन, सिमानामा काँडे तार लगाउँ, देशलाई उन्नत बनाउँ, अनि देशको रक्षा गरौँ भनेर नेकपा एमालेसँग मिलेर पनि सङ्घर्ष गरिरहनु भएको छ, सबैसँग मिल्नु भएको छ। त हर्क साम्पाङमा के प्रब्लम चाहिँ देख्नुभएछ त? उहाँले एउटा बेदाग निर्दाग छविको हर्क साम्पाङलाई कुनै समय त्यो ब्लास्ट न्युजको आधारमा माओवादी, नक्कली माओवादी बनेर चन्दाको धन्दा गरे भन्यो। त्यो आधारमा आज पनि पूर्वाग्रहको आँखाले हेर्नेहरू छन्, तर त्यो आरोप त उहिल्यै जनताले धोइ पखाली गरिदिइसक्यो, त्यो वाहियात आरोप हो भनेर। अहिले तपाईँको त्यो बिचरा एउटा सफारी चालक कसले प्रभोग गरेको नि, सोझै रहेछन् मान्छे, कन्टेन्ट क्रिएटर, अलिकति अटेन्सन सिकर रहेछन्, कुमार रेङदेनको सङ्गतमा थिए भन्ने पनि सुनिन्छ। फेरि अर्को कुरो सुनिन्छ, उहाँ रासोपाले चाहिँ ओडाध्यक्षको आश्वासन दिएको छ अरे तिनलाई कतातिर हो होइन। अब ती मान्छेले उहाँ लगातार एट्याक गरे। हर्क साम्पाङहरूले 5-10 लाख पर्ने गट्टाको जग्गालाई बढी मूल्याङ्कन गरेर 40-50 लाख बनाएर जग्गा खरिद गरेर करोडौँको कमिसनको रफुचक्कर चलाए दत्त, समीर र हर्कजीले भने।
तर आखिर उनी आफैले यो कुरा होइन रहेछ भनेर स्वीकार गरे कि गरेनन्? सही छाप गरेर छुटे कि छुटेनन्? हर्क साम्पाङले प्रतिशोध लिएको भए उहाँलाई महिनौसम्म सडाउन सक्नुहुन्थ्यो। प्रतिशोधको राजनीतिमा त जानु भएन। ए बाबा, तपाईँहरू एउटा इमान्दार निष्पक्ष देशभक्त प्रतिपक्षलाई कति पेल्नुहुन्छ? आफ्नो कमजोरीको कारण तपाईँहरू पुरै भतभती पोलेर उफ्रिरहनु भएको छ अनि आफू गलत भएपछि अरूलाई हिरो छ्याप्ने। आज जति पनि हर्क साम्पाङको विरोध गरिरहेका छन् ती विरोध गर्नेहरूको भित्री चाहना अथवा भित्री आशय चाहिँ हर्क साम्पाङले क्रिस्चियन समुदायलाई भेट्ने बित्तिकै गाली गरिहालोस्, क्रिस्चियनहरू भेट्ने बित्तिकै ढुङ्गामुढा गरिहालोस्, होइन, चर्चहरू कहीँ देख्यो भने भत्काइहालोस्, अनि चाहिँ हर्क साम्पाङ ठिक रहेछ भन्ने उहाँहरूको चाहना हो कि के हो? त्यसो गर्दा द्वन्द्व हुन्छ नि त। होइन, त्यो त हो, त्यो द्वन्द्व हुन्छ, त्यो गर्नु हुँदैन। हर्क साम्पाङले बुझेरै त्यो गर्नु भएको छैन, तर उनीहरूको चाहना चाहिँ त्यस्तो छ कि के हो भन्ने उनीहरूको चाहना त्यो छ। फेरि रमेश प्रसाईलाई त्यत्रो मानवता विरोधी अपराध भएको छ सुकुम्बासी बस्तीमा, होल्डिङ सेन्टरमा मान्छे मरिरहेछन्, त्यसको कहिल्यै चिन्ता छैन। उहाँ त भ्याट बढ्यो, कर बढ्यो भनेर खुसी भइरहनु भएको छ, ढिन्डोरा पिटिरहनु भएको छ। उहाँलाई चाहिँ तपाईँको गरिब मारा बजेट आउँदा खुसी लाग्दो रहेछ। नेपाल तबाह भएको छ, आर्थिक रूपमा अर्थ राजनीतिक हिसाबले नेपाल ध्वस्त भएको छ, औद्योगिक पुँजीवाद नामेट भएको छ, वित्तीय पुँजीवादले ताण्डव गरेको छ, नेपाल बहुआयामिक रूपमा फेल्ड स्टेट हुने खतरामा छ। देशको प्रधानमन्त्रीले नि देशलाई खतरामा पार्ने गरी मिच्दै नबिचेको जमिन मिचिएको भन्नुभएको छ। 80,000 हेक्टर जमिन मिचिएको छ। ती जमिनलाई सही सलामत बनाएर सिमानामा काँडे तार लगाउँ, पर्खाल लगाउँ भन्ने हर्क साम्पाङ उहाँलाई देख्दै रिस उठ्छ भनेपछि यहाँनिर रमेश प्रसाईको नियतमाथि किन शङ्का नगर्ने हो? तपाईँ बस्नुहोस् न, तपाईँलाई रविजीले असीम अनुकम्पा गर्नुभयो, सहप्रवक्ता दिनुभयो, तपाईँ त्यो पार्टीबाट सांसद हुनुभयो, होइन, तपाईँले सबै चिज पाउनुभयो, अमेरिका घुम्नुभयो, अनि त्यसपछि तपाईँले त्यो सहकारी ठगेर सञ्चालन गरेको टिभीमा पनि 1.5 लाख 1.5 लाखको तलब खानुभयो होला। तपाईँको लाइफ बन्यो त। तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो, कहाँ आउनुभयो? तर एउटा कुरा ख्याल गर्नु होला, हृदयलाई साक्षी राखेर सत्य कुरा बोलौँ। पद अस्थायी कुरा हो, आज छ भोलि छैन। कस्ता कस्ता बडा बडा भीमसेनका गदाहरू झुकेको हामीले देखेका छौँ, बडा बडा धर्रा ढलेको देखेका छौँ, राणा राजा ढलेका छन् यहाँनिर, राजाहरूको पतन भएको छ। त्यस्तो देशमा रैती के अरे आफूलाई अहिले पनि नागरिक बनाउन तयार नभएको र पार्टीका रैती बनेकाहरूको झुसिलो डकारले उल्कै गर्यो क्या देशमा। हस्, थ्याङ्क यू सेनालाई। ल, धेरै धेरै धन्यवाद। अन्तिममा मलाई के भन्नु छ भने त्यो खगेन्द्र सुनार टाइप या अझै पनि रमेश प्रसाई म रवि लामिछाने भन्दा 2-4 कुरा बढी जानेको पूर्वीय चेतनाको मान्छे हो भनेर माया गर्छु। फरक क्षमता पनि छ। रासपामा त्यत्तिको बोल्ने मान्छे 5 जना पनि छैनन् होला, हो, उनीमा क्षमता पनि छ, तर त्यसको सदुपयोग होस्। कुनै समय जीवन भाइ र तपाईँ सँगै आउनुभएको थियो, मेरो इन्टरभ्यू लिनुभएको थियो। जीवन भाइले सही गोरेटो समाउनु भएको छ, भलै उहाँ सांसद हुनुहुन्न, तर सत्यको पक्षमा, न्यायको पक्षमा, माटोको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएको छ। र कुनै दिन यस्तो आउनेछ कि म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर मार्टिन लुथर किङ शैलीमा, आई हेभ अ ड्रिम शैलीमा सपना देखेको हर्क साम्पाङज्यूलाई नै गएर तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यू भनेर खादा उडाउने दिन आउला है रमेश प्रसाई भाइ। यो कुरा ख्याल गर्नुहोला। धन्यवाद।